नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई आजको हाम्रो कक्षामा स्वागत छ भाइ बहिनीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ है सन्चै हुनुहुन्छ है भाइ बहिनीहरू आज हामी कक्षामा तपाईँहरूकै किताबमा रहेको पाठ सात खेतीवाल भन्ने कविताको बारेमा हामी आज छलफल गर्छौँ है भाइ बहिनीहरू र कक्षामा हामी छलफल गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही गाउँखाने कथा सोध्छु गाउँखाने कथाबाट हामी कक्षा रमाइलो गर्दै सुरु गरौँ है त ल भाइ बहिनीहरू तपाईँहरूले गाउँ कथा त सुन्नुभएको छ होला है आफ्ना गुरुहरूले अथवा हजुरबा हजुरआमाले पनि सुनाउनु भएको छ होला है सुनाउनु भएको छ है ल म तपाईँहरूलाई सोध्छु है त भाइ बहिनीहरू उड्छ चरो होइन पुच्छर छ जनावर होइन के हो भाइ बहिनीहरू भन्नुहोस् त हो के हो चङ्गा हो भाइ बहिनीहरू है उड्छ नि आकाशमा उड्छ पुच्छर हुन्छ तर जनावर होइन के हो चङ्गा हो स्याबास भाइ बहिनीहरूले भन्नुभयो फेरि अर्को सोध्छु है त भाइ बहिनीहरू कपडाको छाला फलामको हाड खुम्चँदा लट्ठी खुल्दा आड क्यो भाई हो भाइ बहिनीहरू अनुमान गर्नुस् त हो भाइ बहिनीहरूले अनुमान भयो यो छाता हो भाइ बहिनीहरू है कपडाको छाला फलामको हाड हो खुम्चँदा लट्ठी खुल्दा आड छाता हो फेरि अर्को सोचे है त भाइ बहिनीहरू एउटा हाँगमा तिनवटा पात धेरै जसो घुम्छ जोगीका साथ के हो भाइ बहिनीहरू भन्नुहोस् त अनुमान गरेर भन्नुहोस् त हो भाइ बहिनीहरू यसको सही उत्तर हो त्रिशूल है तिनवटा पात हुन्छ अनि धेरै जसो जोगीले लिएर घुम्नु हुन्छ हो अब अर्को सोध्छु है त भाइ बहिनीहरू एक रुखका चार आँखा है बिस पात के हो भाइ के होला भाइ बहिनीहरू एक रुखका चार आँखा बिस पात के होला अनुमान गर्नुहोस् त हो भाइ बहिनीहरू हेर्नुहोस् त हात गोडाका औँला एक रुखका चार आँखा हेर्नुहोस् त हामी के हौँ एउटा रुख हौँ मानिलिउँ हामी एउटा रुख हौँ हो हाम्रा चारवटा हात खुट्टा हुन्छन् है हो अनि एउटा हातमा कतिवटा औँला हुन्छ पाँचवटा अर्को हातमा पाँचवटा यसै गरी खुट्टामा पनि हाम्रा कतिवटा औँला हुन्छन् दसवटा औँला हुन्छन् हो अनि हातका दसवटा औँला अनि खुट्टाका दसवटा दसवटा औँला जोडेर कतिवटा हुन्छ बिसवटा हुन्छ है हो बिस पात भनेको हाम्रो हात गोडाका औँला हो? हो अब अन्तिम एउटा सोध्छु है त खट खटमाउ खट, खट तिन म दस पाउ के होला अनुमान गर्नुहोस् त हो भाइ बहिनीहरू गोरु जोतेको हो है गोरु जोतेको के हुन्छ भन्नुहोस् त गोरु जोत्दाखेरि आवाज आउँछ है तिनवटा मुख हुन्छ दुईवटा गोरु हुन्छन् अनि हलो जोत्ने मान्छे एकजना हुन्छ है तिनवटा मुख हुन्छ अनि दसवटा पाउ हुन्छ है एउटा गोरुको चारवटा अर्को गोरुको चारवटा आठवटा अनि गोरु जोत्ने हालीको कति हुन्छ दुईवटा कति भयो दसवटा भयो है ल स्याबास भाइ बहिनीहरू कति रमाइलो भयो है गाउँ खाने कथा हामीले कथा कक्षा सुरु गर्दा धेरै रमाइलो भयो अब हामी के गर्ने त हाम्रो खेतीवाल भन्ने कवितातिर छलफल गर्ने है त भाइ बहिनीहरू ल अब सबैभन्दा पहिला भाइ बहिनीहरूलाई म चित्र देखाउँछ हेर्नुहोस् त यहाँ यो कसको चित्र होला भाइ बहिनीहरू अनुमान गर्नुहोस् त हो भाइ बहिनीहरू यो खेतीवाल भन्ने कविता कसले लेख्नुभएको होला थाहा छ हो भाइ बहिनीहरू खेतीवाल भन्ने कविता लेख्ने कवि हुनुहुन्छ है उहाँ कविता लेख्ने व्यक्तिलाई हामी कवि भन्छौँ हो उहाँ चाहिँ कवि हुनुहुन्छ है हेर्नुहोस् त उहाँ पनि कवि हो उहाँको नाम के होला त भाइ बहिनीहरू हो उहाँको नाम पारसमणि प्रधान हो है उहाँले लेख लेखेको कविता आज हामी कक्षामा पढ्छौँ है भाइ बहिनीहरू उहाँले थुप्रै कविताहरू लेख्नुभएको छ है तीमध्ये एउटा राम्रो कविता खेतीवाल कविता आज हामी पढ्छौँ है भाइ बहिनीहरू ल अब तपाईँहरूले सुरुमा यो कविता कसरी गाउने होला है त्यो कविता म तपाईँहरूलाई एउटा अडियो सुनाउँछु है त्यो अडियो सुनेर तपाईँहरूले कसरी गाउने रहेछ भनेर ख्याल गर्नुहोस् है त भाइ बहिनीहरू ल अडियो सुन्नुहोस् त परिश्रमी छु मेवा मेरो छ सामान नम्र चाल मलाई ठुलो घर चाहिँदैन मिठा कुरामा पनि लोभ छैन बिहान चाँडै गोरु नारी ज्योतिखनी खेत गरी तयारी गहुँ र जो धान मकै उमारी पुर्याउँछु अन्न जहानलाई सम्पत्तिको लोभ मलाई छैन धनी हुनाले सुख पाइँदैन थोरै नहुन्जन तुर अन्न पानी बितो सदाजी वन्ठु कमानी हलो जुवागो रु बारी राखिदिए स्वरले मलाई गरेर उद्योग कमाए अन्न बिताउँ सुई प्रसन्न बिताउँ सुजीवन भै प्रसन्न ल सुन्नुभयो है भाइ बहिनीहरू सुन्नुभयो अब भाइ बहिनीहरू तपाईँलाई फेरि एउटा केही चित्र देखाउँछु है त भाइ बहिनीहरू तपाईँहरूले अडियो त सुन्नुभयो त्यहाँ के के भनिएको रहेछ चित्र हेर्ने अनि फेरि हामी सँगसँगै गाउनुपर्छ है त ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के को चित्र होला मलाई भन्नुहोस् त हो भाइ बहिनीहरूलाई थाहा रहेछ यो के हो हलो हो है भाइ बहिनीहरू हलो हो यसले के काम गर्छ हो खेतबारीमा जोत्ने काम गर्छ अनि फेरि अर्को चित्र हेर्नुहोस् है त भाइ बहिनीहरू यो के होला भन्नुहोस् त भाइ बहिनीहरू हो यो के हो जुवा हो है जुवा हो यो है अनि यहाँ हेर्नुहोस् त फेरि अर्को चित्र हेर्नुहोस् त के गर्दै के गरिँदैछ यो चित्रमा भन्नुहोस् त हो यहाँ एकजना किसान हुनुहुन्छ खेतीवाल हो खेतीवाल भनेको किसान हो है खेतबारीमा काम गर्ने मानिसलाई किसान भनिन्छ है किसान वा खेतीवाल खेतीवाल र किसान उस्तै शब्द उस्तै अर्थ लाग्छ है भाइ बहिनीहरू अब हेर्नुहोस् त यहाँ है यहाँ दुई दुईवटा गोरु छन् यो गोरुको काँधमा के लगाइएको छ हो यो जुवा लगाइएको छ अनि यो हलोले हेर्नुहोस् त के गर्दै हुनुहुन्छ खेतीवालले बारीमा जोत्दै हुनुहुन्छ है भाइ बहिनीहरू हो अब भाइ बहिनीहरू हामी कविता खेतीवाल कविता सँगसँगै गाउने है त भाइ बहिनीहरू तपाईँहरू पनि र म पनि सँगसँगै गाउने ल सबैजनाले आफआफ्नो किताब निकालेर अनि किताबबाट तपाईँहरू हेर्दै म सँगसँगै गाउने है त ल तयारी हुनुहुन्छ गाउनलाई हुनुहुन्छ है अघि तपाईँले सुनि पनि सक्नुभयो अट्यो, त्यसै गरी हामी गाउँ है त ल परि श्रमी छु महुखेवाल गाउनुहोस् त यस्तै गरेर हामीले यहाँ पाँच अक्षरमा अलिकति रोकिने है त्यसपछि फेरि हामीले लय हालेर गाउनुपर्छ है भाइ बहिनीहरू ल फेरि फेरि गाउँछु म है फेरि यस्तै गरी गाउने परिश्रमी छु महु खेतीवाल मेरो ससामान वेरो नम्र चाल मलाई ठुलो घर चाहिँदैन मिठा कुरामा पनि लोभ छैन गाउनु भएको छ है तपाईँले पनि राम्रोसँग गाउनुभएको छ ल फेरि है बिहान चाँडै हल गोरु नारी खानी खेत गरी तयारी गहुँ र जौधान मकै उमारी पुर्याउँछु अन्न जहानलाई है हेर्नुहोस् त भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ यहाँ खेत जोति राख्नु भएको छ है खेतीवालले खेत जोति राख्नु भएको छ है ल यसै गरी फेरि बाँकी श्लोक पनि गाउँ है ल हेर्नुहोस् त सम्पत्तिको लोभ मलाई छैन धनी हुनाले सुख पाइँदैन थोरै नहुन्जन तुर अन्न पानी बितो सदाजे हो कमानी हलो गो, बारी, राखी दिए इस सोरले मलाई गरेर उद्योग कमाई अन्न बिताउँ सुजीवन भई प्रसन्न बिताउँ सुजीवन भई प्रसन्न है भाइ बहिनीहरूले म सँगसँगै पनि गाउनु भयो है यस्तै गरेर तपाईँहरू आफ्ना साथीहरूसँग पनि फेरि गाउनुहोस् है अनि आफूले यसरी गाएको कविता आफ्नो घरमा पनि आफ्नो अभिभावकलाई पनि राम्रो समयमा है राम्रो लयमा गाएर सुनाउनुहोस् है त भाइ बहिनीहरू अब भाइ बहिनीहरूलाई आउँछ है गाउनलाई यस्तै गरेर लय हालेर गाउनु है त भाइ बहिनीहरू ल अब फेरि म भाइ बहिनीहरूलाई हेर्नुहोस् त केही चित्र देखाउँछु है त हेर्नुहोस् त था भाइ बहिनीहरू यो के को चित्र होला भन्नुहोस् त मलाई हो भाइ बहिनीहरू हामीले खेतबारीमा के के लगाउँछौँ है खेतीवालले अथवा किसानले खेतबारीमा के के लगाइन्छ भन्नुहोस् त हो धान लगाइन्छ है यो चाहिँ के हो भाइ बहिनीहरू भन्नुहोस् त खेतीवालको घर हो है अघि हामीले कवितामा के भनेका थियौँ खेतीवाललाई ठुलो घर चाहिँदैन है आफ्नो घर जस्तो भए पनि खेतीवाल सन्तुष्ट भएर आनन्द भएर बस्छन् है अनि हेर्नुहोस् त यो के हो अरे भन्नुहोस् त भाइ बहिनीहरू हो धान हो यो है धान हेर्नुहोस् नि धान रोपिरहेको छ अनि धान फलिरहेको छ है फेरि अर्को चित्र अरू चित्र हेरौँ है त भाइ बहिनीहरू हेर्नुहोस् त यो के को चित्र होला के फलिरहेको छ यहाँ अनि यो के को चित्र होला यो के फलिरहेको छ अनुमान गर्नुहोस् त यहाँ हेर्नुहोस् त यो पनि के को चित्र होला ओ, भाई हो भाइ बहिनीहरूले चिन्नुभएको छ है हेर्नुहोस् त यो गहुँ हो है गहुँ फलिरहेको छ अनि यो जौ हो है भाइ बहिनीहरू जौ हो गहुँ र जौ उस्तै देखिन्छ तर अलि फरक हुन्छ है भाइ बहिनीहरू जौको हेर्नुहोस् त यस्तो लामो लामो यस्तो जुस पलाएको हुन्छ है गहुँको अलि छोटो छोटो हुन्छ है भाइ बहिनीहरू हो अनि यो हो भाइ बहिनीहरूले भनिसक्नुभयो चिन्नुभयो है यो कोदो हो हामी सबै के गर्छौँ खेतबारीमा फलाउँछौँ है फेरि हेर्नुहोस् त भाइ बहिनीहरू यो के को चित्र होला भाइ बहिनीहरू यहाँ के फलिरहेको छ होला अनुमान गर्नुहोस् त हो भाइ बहिनीहरू यहाँ के फलिरहेको छ फापर फलिरहेको छ अनि यो के को चित्र हो भन्नुहोस् त हो भाइ बहिनीहरूले चिन्नुभयो यो मकैको चित्र हो मकै फलिरहेको छ है मकै फलिरहेका छन् कति धेरै मकै छ है यहाँ हो भाइ बहिनीहरू यी सबै है यी सबै झेजे कुराहरू हामीले अहिले फलेका देखिरहेका छौँ नि है हामीले खेतबारीमा लगाउँछौँ है अझ किसानले खेतीवालले है खेतबारीमा रोप्नुहुन्छ रोप्नुभन्दा अगाडि खेतबारीमा के गर्नुहुन्छ रोप्नको लागि तयारी गर्नुहुन्छ होइन अनि सबै रोपेर फेरि धेरै कुराहरू फलाउनुहुन्छ कसले भाइ बहिनीहरू खेतीवालले है किसानहरूले फलाउनुहुन्छ हो भाइ बहिनीहरू अब म तपाईँलाई हेर्नुहोस् त खेतीवाल कविताको बारेमा फेरि हामीले एकचोटि के भनेको होला होइन कविताले के भन्न खोजेको होला हामीले कविता त सुन्यौँ है अब हामी यसको हामीले छलफल गर्दै जाने है त ल हेर्नुहोस् त परिश्रमी छु म हुँ खेतीवाल अरे हेर्नुहोस् त खेतीवाल कस्तो हुँदो रहेछ खेतीवाल एकदम मिहिनेती है परिश्रमी लगनशील जाँगरिलो हुनुहुँदो रहेछ है खेतीवाल अनि मेरो छ सामान्य र नम्र मेरो चाल मेरो भनेको कसको खेतीवालको है खेतीवालको चाल कस्तो हुने रहेछ एकदम नरम स्वभावको के शान्त स्वभावको है सधैँभरि उहाँको बानी व्यवहार आचरण चाहिँ है नरम हुने रहेछ है मलाई ठुलो घर चाहिँदैन अरे है किसानलाई ठुलो घरको लोभ छैन होइन अनि मिठा कुरामा पनि लोभ छैन अरे हेर्नुहोस् त उहाँलाई कुनै के त धनको लोभ छैन होइन अनि मान प्रतिष्ठा पदको कुनै पनि लोभ हुँदैन अरे किसानलाई है खेतीवाललाई के को पनि लोभ छैन अरे है भाइ बहिनीहरू अब हेर्नुहोस् त फेरि बिहान चाँडै हलगोरु नारी ज्योति खने खेत गरी तयारी हेर्नुहोस् त किसानले के गर्नुहुन्छ बिहानै उठेर के गर्नुहुन्छ हल हलगोरीलाई लिएर खेतमा जानुहुन्छ अनि खेतलाई चाहिँ केही कुरा रोप्नको लागि तयारी गर्नुहुन्छ है किसानले गर्नुहुन्छ है अनि गहुँ र जौ धान मकै उमारी पुर्याउँछु अन्न जहाँलाई है के रोप्नु हुने रहेछ अघि हामीले चित्रमा पनि हेरेका थियौँ गहुँ जौ धान मकै फाफर कोदो होइन धेरै लगाइन्छ है हामीले खेतबारीमा हो त्यो सबै के गर्नुहुन्छ त बिउ रोप्नुहुन्छ छर्नुहुन्छ अनि उमार्नुहुन्छ अनि आफ्नो जहानलाई है जहान भनेको परिवार हो है आफ्नो परिवारलाई खाने अन्न पुर्याउनु हुने रहेछ धेरैको लोभ छैन किसानलाई है धेरै धन सम्पत्तिको लोभ छैन आफ्नो जहान र परिवारलाई पाल्ने पुर्याउने मात्रै भए पनि पुग्छ अरे किसानलाई है भाइ बहिनीहरू अब हेर्नुहोस् त फेरि सम्पत्तिको लोभ मलाई छैन धनी हुनाले सुख पाइँदैन है धनी बा, धनी भएर के हुन्छ झन् दुःख हुन्छ मलाई धनको लोभ पनि छैन होइन मलाई धन सम्पत्ति हुन्छ नि सम्पत्ति भन्नाले अब सोन चाँदी जग्गा जबिन धेरै है त्यस्तो कुनै पनि लोभ हुँदैन अरे खेतीवाललाई है किसानलाई त्यस्तो लोभ छैन धनी हुनाले सुख पाइँदैन है थोरै नहुन् जन्तु र अन्न पानी है तर किसानको लागि के नहुन् त थोरै जन्तु जन्तु भनेको जनावर है अनि, अनि अन्न पनि थोरै नहोस् रे आफ्नो जहान परिवारलाई पुग्ने अन्न भए पुग्छ अरे भाइ बहिनीहरू है अनि बितोस् सदा जीवन ढुक्क मानि अरे अनि के त मलाई पुग्ने अन्न भए मेरो परिवारलाई पुग्ने अन्न भए है अनि मेरो खेतबारीमा जोत्नको लागि होइन गोरुहरू भए अन्न बिउ भए मलाई पुग्छ पुग्छहरू केही चाहिँदैन तर मेरो जीवन चाहिँ एकदम आनन्दका साथ ढुक्क भएर बितोस् मलाई त्यति भए पुग्छ भनेर खेतीवाल ए भन्नुभएको हो है अब फेरि हेर्नुहोस् त भाइ बहिनीहरू हलो जुवा गोरु र खेतबारी है राखिदिए ईश्वरले मलाई हो नि है किसान अथवा खेतीवालको कि खेत के हुन्छन् साथीहरू भन्नुहोस् त हलो जुवा गोरु होइन खेतबारी ईश्वरले दिएको अरे के है भाइ बहिनीहरू ईश्वरले नै दिएको मलाई त्यही दिनुभएको छ भगवान्ले मलाई वरदान त्यति भई मलाई पुग्छ भनेर भन्नुभएको छ गरेर उद्योग कमाई अन्न है मेरो यही हो पेसा मेरो व्यवसाय नै यही हो म खेतीपाती गर्छु सधैँ है अनि यहीँबाट मैले अन्न कमाउँछु अन्न उत्पादन गर्छु है अनि बिताउँछु जीवन भई प्रसन्न म जीवन कसरी बिताउँछु एकदम खुसी भएर आनन्दका साथ बिताउँछु मलाई त्यति भए पुग्छ भनेर यो किसानको बारेमा खेतीवालको बारेमा चाहिँ कवि कसले लेख्नुभएको अरे भन्नुहोस् त हो पारसमणि प्रधानज्यूले चाहिँ यो लेख्नु भएको कविता मार्फत यो भन्न खोजिएको छ है भाइ बहिनीहरू हो बुझ्नुभयो है तपाईँहरूले पनि के भन्न खोजेको रहेछ कवितामा है आा खेतीवाल है किसान कस्तो हुँदो रहेछ होइन उहाँले के के गर्नु रहेछ उहाँलाई के के कुरा चाहिँदैन रहेछ चा। के, के के कुरा मात्र भइपुग्ने रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो था भाइ बहिनीहरू <न्यारू>। हो अब भाइ बहिनीहरूले यो कविता सुन्दाखेरि होइन यहाँ केही नयाँ शब्दहरू सुन्नुभयो नया है सुन्नुभयो है ती नयाँ शब्दहरू अब हामी के गर्ने तिनीहरूलाई शुद्धसँग उच्चारण गर्ने है त भाइ बहिनीहरू ल म पहिला यी नयाँ शब्दहरू उच्चारण गरेर सुनाउँछु तपाईँहरू सुन्नुहोस् त्यसपछि म सँगसँगै उच्चारण गर्नुहोस् है त भाइ बहिनीहरू ल हेर्नुहोस् त पहिलो शब्द परिश्रमी परिश्रमी अब भाइ बहिनीहरूको पालो म सँगसँगै भन्नुहोस् है परिश्रमी नम्र नम्र शबास भाइ बहिनीहरूले पनि भन्दै हुनुहुन्छ है गोरु गोरु सम्पत्ति सम्पत्ति जन्तु जन्तु ढुक्क ढुक्क उद्योग उद्योग सामान्य सामान्य च्याबस भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ यी अघि हामीले पाठ सुन्दाखेरि लागेका नयाँ शब्द हुन् है भाइ बहिनीहरू ल फेरि हेर्नुहोस् त गहुँ गहुँ जहान, ईश्वर ईश्वर ढुक्क है अघि पनि ढुक्क भनेर हामीले उच्चारण गरेका थियौँ फेरि त्यही दोहोऱ्यो है झन् सजिलो हुन्छ है प्रसन्न प्रसन्न खेतीवाल खेतीवाल जीवन जीवन लोभ लोभ अन्न अन्न बिताउँछु बिताउँछु स्याबास <laughs> भाइ बहिनीहरूले भने सँगसँगै कति मजाले उच्चारण गर्नुभयो है अब म भाइ बहिनीहरूलाई तपाईँहरूले कतिको जान्नुभयो जान। जान। त है शुद्धसँग उच्चारण गर्न कतिको जान्नु भयो त म तपाईँहरूलाई सोध्छु है त फेरि ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के हो त भाइ बहिनीहरू भन्नुहोस् त ल शुद्धसँग उच्चारण गर्नुहोस् त स्याबास भाइ बहिनीहरू यो के हो रे जीवन हो है जीवन हो है भाइ बहिनीहरू तपाईँहरूलाई राम्रोसँग उच्चारण गर्नुभयो फेरि अर्को है भाइ बहिनीहरू यो के हो भाइ बहिनीहरू उच्चारण गर्नुस् त स्याबास भाइ बहिनीहरू यो के हो रे गहुँ हो है फेरि अर्को सोध्छु है त ल हेर्नुहोस् त भाइ बहिनीहरू यो के हो स्याबास यो जहान हो है ल राम्रोसँग उच्चारण गरिराख्नु भएको छ है हो ल यो भन्नुहोस् त भाइ बहिनीहरू अब यो के हो स्याबास यो नम्र हो है नम्र स्याबास भाइ बहिनीहरू यो के हो रे भाइ बहिनीहरू भन्नुहोस् त यो उद्योग हो है भाइ बहिनीहरू उद्योग उद्योग होइन है भाइ बहिनीहरू उद्योग स्याबास भाइ बहिनीहरूले राम्रोसँग उच्चारण गर्दै हुनुहुन्छ अब यो भन्नुहोस् त भाइ बहिनीहरू यो के हो स्याबास यो जन्तु हो है जन्तु स्याबास अब फेरि यो भन्नुहोस् त भाइ बहिनीहरू यो के हो स्याबास यो खेतीवाल हो है खेतीवाल स्याबास अब यो भन्नुहोस् त भाइ बहिनीहरू यो के हो स्याबास सम्पत्ति सम्पत्ति हो है एकदम मजाले उच्चारण गरिरहनु भएको छ भाइ बहिनीहरूले अब यो भन्नुहोस् त यो के हो प्रसन्न प्रसन्न स्याबास अब यो भन्नुहोस् त भाइ बहिनीहरू यो के हो परिश्रमी परिश्रमी श्र भन्ने है भाइ बहिनीहरू यसलाई श्र भन्ने परिश्रमी स्याबास भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभएको रहेछ है अब म भाइ बहिनीहरूलाई यिनै नयाँ शब्दको अर्थ है के के रहेछ नयाँ शब्द भर्खर हामीले केही सुन्दैछौँ होइन ती शब्दहरूको अर्थ हामीले अब जान्ने है त भाइ बहिनीहरू ल अब हेर्नुहोस् त भाइ बहिनीहरू ल परिश्रमी परिश्रमी भनेको के हो भाइ बहिनीहरू खेतीवाल अथवा किसानहरू कस्ता हुनुहुन्छ परिश्रमी मिहिनेती हो भाइ बहिनीहरू है परिश्रमी भनेको मिहिनेती लगनशील हो है हो अनि खेतीवाल भनेको हामीले धेरैचोटि कक्षामा दोहोऱ्याइरहेका छौँ स्याबास भाइ बहिनीहरूले भनिसक्नुभयो खेतीवाल भनेको किसान हो है खेतबारीमा काम गर्ने व्यक्ति हो अनि नम्र भनेको स्याबास नम्र भनेको नरम शान्त स्वभावको है अनि हलगोरु हलगोरु भनेको हल, हल भनेको भने जोडी है हलगोरु भनेको जोडी गोरु है अनि नारे भनेको नारे भनेको नारेर हलगोरुलाई नारेर भनेको छ नि त यहाँ त है हामीले हलगोरुलाई नारेर खेतबारीमा जोत्छौँ है यो पाठ अनुसार यहाँ नारी भन्नाले नारेर है भाइ बहिनीहरू अनि जहान भनेको अघि पनि भनेको थिएँ है मैले हो स्याबास भाइ बहिनीहरूले भन्नुभयो जहान भनेको परिवार हो है अब फेरि अरू हेरौँ है त हेर्नुहोस् त सदा भनेको हो भाइ बहिनीहरू सदा भनेको सधैँ है अनि उद्योग भनेको इलम हो है व्यवसाय हो खेतीवालको उद्योग उद्योग उद्यो के हो भन्नुहोस् त उद्यम के व्यवसाय है इलम जसलाई हामी इलम पनि भन्छौँ अनि प्रसन्न भनेको हो भाइ बहिनीहरूलाई यो त थाहा छ प्रसन्न भनेको खुसी है धेरै खुसी हुनु अनि चाल भनेको हो बानी हो आचरण हो है खेतीवालको चाल कस्तो हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त एकदम नरम शान्त स्वभावको हुन्छ है हो अनि ईश्वर भनेको च्याबास भगवान हो ईश्वर भनेको अनि जन्तु भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त स्याबास जन्तु भनेको जनावर भने हो अनि भने जीवन भनेको भने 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 के हो भाइ बहिनीहरू जीवन भनेको जिन्दगी हो है ल भाइ बहिनीहरू यी सबै शब्दका अर्थ आफ्नो कापीमा टिप्नुहोस् है त भाइ बहिनीहरू ल हामीले नयाँ शब्दका अर्थ पनि जान्यौँ है भाइ बहिनीहरू अब म तपाईँलाई केही यिनै नयाँ शब्दहरूको वाक्यमा प्रयोग गर्न सिकाउँछ है त हामीले अघिल्लो कक्षामा पनि वाक्यमा प्रयोग त गर्न सिकिसकेका छौँ है तपाईँहरूलाई पनि आउँछ वाक्यमा प्रयोग गर्न मलाई थाहा छ तर मैले यहाँ यहाँ पाठमा पढेका नयाँ शब्दहरूको केही नमुनाको रूपमा वाक्य बनाएको छु है हेर्नुहोस् त खेतीवाल खेतीवाललाई वाक्यमा प्रयोग तपाईँहरू गर्नुहोस् त भाइ बहिनीहरू पहिला हो भाइ बहिनीहरूले भनेको पनि ठिक छ है खेतीवाल परिश्रमी हुन्छन् खेतीवाल लगनशील हुन्छन् अब हेर्नुहोस् त मैले पनि यहाँ खेतीवाल परिश्रमी हुन्छन् भनेर वाक्य बनाएको छु है कुन कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको छ भन्नुहोस् त हो यो खेतीवाललाई वाक्यमा प्रयोग गरिएको छ अनि यसलाई मैले रातो रङले पनि चिनाएको छु अनि तलबाट मैले लाइन पनि तानेको छु धर्का पनि तानेको छु है यस्तै गरेर तपाईँहरूले वाक्यमा प्रयोग गरेको शब्दलाई चिनाउनु पर्छ है भाइ बहिनीहरू ल अर्को हेर्नुहोस् त चाल मेरो भाइको चाल राम्रो छ है मेरो भाइको चाल कस्तो छ राम्रो छ चाल भनेको बानी आचरण भनेर अघि हामीले पढिसकेका छौँ है अनि लोभ किसानलाई मिठा कुराको लोभ छैन हो नि है किसानलाई कुनै मिठा कुराको लोभ छैन है तयारी भनेको म यसको वाक्यमा प्रयोग गरौँ त तयारीलाई म लेख्नका लागि तयार भएँ है यसलाई हामीले अरू शब्दहरू पनि राखेर बनाउन सक्छौँ नि है सक्छौँ म पढ्नको लागि तयार भएँ होइन म खानेकुरा खानको लागि तयार भएँ म खेल्नको लागि तयार भएँ अरू शब्द पनि राखेर बनाउन सक्छौँ ल हेर्नुहोस् त यहाँ जहान है किसान आफ्नो जहान पाल्छ बन, हो है किसानले आफ्नो जहानलाई पुग्ने अन्न भए पुग्छ भनेर अघि भन् भनेको थियो है हामीले हो अनि सुख हेर्नुहोस् त सुखलाई वाक्यमा प्रयोग गर्दा धनी हुँदैमा सुख पाइँदैन है अघि हामीले कवितामा त्यही भनेको थियौँ धनी हुँदैमा सुख पाइँदैन भनेका थियौँ नि हो त्यसैलाई मैले वाक्यमा प्रयोग गरेको छु तपाईँले अरू शब्द राखेर पनि बनाउन सक्नुहुन्छ है हलो हलोलाई भाक्यमा प्रयोग गरौँ त भाइ बहिनीहरू जोत्नका लागि हलो प्रयोग गरिन्छ हो खेतबारीमा जोत्ने यो हलो एउटा औजार हो है साधन हो भाइ बहिनीहरू है अनि ल अर्को हेर्नुहोस् त जुवा जुवा भनेको हलो पनि त्यहाँ जोडेको हुन्छ अनि गोरुको काँधमा राख्दाखेरि अघि हामीले चित्र पनि हेरेका थियौँ नि है हो त्यो चाहिँ जुवा हो है गोरु नार्नको लागि के चाहिन्छ भाइ बहिनीहरू जुवा चाहिन्छ यसरी हामीले के गर्यौँ त वाक्यमा प्रयोग गऱ्यौ है ल भाइ बहिनीहरूले यसलाई पनि आफ्नो कपीमा लेख्नुहोस् अनि आफ्ना शब्दहरूमा पनि वाक्यमा प्रयोग गर्नुहोस् है त ल अब म तपाईँहरूलाई के गर्छु एउटा कविताको श्लोक दिन्छु है हेर्नुहोस् त यहाँ खाली ठाउँ छ यहाँ है यो खाली ठाउँमा तपाईँहरूले अघि हामीले सुनेको फेरि हामीले पढेको है यो कविताहरू के के हुन्छ यो खाली ठाउँमा भर्नु भर्नुपर्नेछ अनि जस्ताको तस्तै तपाईँहरूले फेरि एकचोटि खाली ठाउँमा भर्ने अनि आफ्नो कपीमा लेख्नुपर्छ है त भाइ बहिनीहरू ल के हुन्छ होला भाइ बहिनीहरू यहाँ सम्पत्तिको मलाई डट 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 छ यहाँ खाली ठाउँ छ के हुन्छ होला अनि फेरि यहाँ डट डट हुनाले पाइँदैन भनेको छ भ अनि भन्नुहोस् त भन्दै तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस् है त ल यहाँ खाली ठाउँमा के के हुन्छ एकैछिनमा तपाईँलाई समय दिन्छु है त भाइ बहिनीहरू ल लेख्नुभयो है ल तपाईँहरूले लेखेको ठिक भयो कि भएन भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त ल के के हुँदोरहेछ खाली ठाउँमा हेर्नुहोस् त सम्पत्तिको अनि के थियो लोभ खाली ठाउँमा चाहिँ के हुने रहेछ लोभ हुने रहेछ अनि अर्को खाली ठाउँमा छैन हेर्नुहोस् त यहीँ है रातो रङले जुन मैले लेखेको छु यो चाहिँ खाली ठाउँमा यी शब्दहरू हुने रहेछन् तपाईँहरूले यिनै शब्द लेख्नुभएको छ त छ है हो यस्तै राम्रा अक्षर पारेर फेरि तपाईँहरूले पुरै आफ्नो कापीमा सबै कविताका श्लोकहरू लेख्नुहोस् है त भाइ बहिनीहरू ल भाइ बहिनीहरू आज हामीले कक्षामा के के गर्यौँ है गाउँ खाने कथा पनि हामीले सुन्यौँ है नयाँ केही थाहा पायौँ किसान? किसान है त्यसपछि हामीले खेतीवाल भन्ने कविता पढ्यौँ कविताले के के भन्न खोजेको रहेछ है खेतीवाल भनेको किसान किसानले के के गर्नु हुँदो रहेछ उहाँलाई के के कुराको लोभ हुँदो रहेनछ भन्ने कुरा पनि हामीले थाहा पाय। था पायौँ है भाइ बहिनीहरू हो अनि खेतीवाल भन्ने पाठमा नयाँ शब्दहरू हामीले थाहा पायौँ है <सकत> ती नयाँ शब्दहरूको अर्थ पनि हामीले जान्यौँ है भाइ बहिनीहरू अर्थ पनि जान्यौँ नि हामीले हो oh, अनि तिनीहरूलाई वाक्यमा प्रयोग गर्न पनि जान्यौँ हामीले हो oh, तिनीहरूलाई पनि जान्यौँ अनि खाली ठाउँमा भरेर त्यसलाई हामीले शुद्धसँग लेख्न पनि जान्यौँ जान्यौँ है भाइ बहिनीहरू ल अब म तपाईँहरूलाई थोरै दुई तिनवटा शब्दको अर्थ मात्रै सोध्छु है त भाइ बहिनीहरू ल हेर्नुहोस् त भाइ बहिनीहरू हो अघि केही शब्द यो परिश्रमी शब्दको अर्थ के होला भाइ बहिनीहरू भन्नुहोस् त स्याबास अघि हामीले पढिसकेका थियौँ परिश्रमी शब्दको अर्थ के हो लगनशील हो है मिहिनेती हो है स्याबास भाइ बहिनीहरू अनि यो अर्को शब्द हेर्नुहोस् त प्रसन्न प्रसन्नको अर्थ के हो भाइ बहिनीहरू भन्नुहोस् त स्याबास भाइ बहिनीहरूले भन्नुभयो प्रसन्नको अर्थ खुसी हुनु है हो अनि हेर्नुहोस् त भाइ बहिनीहरू अब यो खेतीवाल खेतीवाल शब्दको अर्थ अघि हामीले पढेका थियौँ है भन्नुहोस् त स्याबास खेतीवाल भनेको किसान हो ल भाइ बहिनीले यो पनि भन्नुभयो है ल त भाइ बहिनीहरू आज हामीले कक्षा कक्षामा रमाइलो गर्दै धेरै कुराहरू सिक्यौँ है यी सिकेका कुराहरू अनि मैले दिएको गृह कार्य तपाईँले आफ्नो गुरुलाई अथवा आफ्नो दाई दिदीहरूलाई पनि देखाउनुहोस् है अनि खेतीवाल कविताले के भन्न खोजेको रहेछ त्यो पनि मौखिक रूपमा होइन सुनाउनुहोस् है त दा? आफ्नो दाई दिदी गुरुलाई पनि सुनाउनुहोस् है भाइ बहिनीहरू ल आजको कक्षा यति नै भाइ बहिनीहरू फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ तबसम्मको लागि म बिदा चाहन्छु हस्त नमस्कार